बालबालिकाहरुको दाँतको हेरचाह चाहिँ कसरी गर्ने त भन्ने कुरा पनि आउँछ त के कस्ता उपायहरु अपनाउन सकिन्छ डाक्टर दाँतको हेरचाह गर्नेमा यो सबैले नै भन्ने कुरा हो बिहान र बेलुका ब्रश गर्नुस् त्यो त सबैले नै भन्नुहुन्छ कसरी ब्रश गर्ने भन्ने कुरा आउँछ कसरी ब्रश गर्ने पनि डाक्टर साहबले भन्दिनु होला तर बच्चाले त्यो रमाइलो त लाग्नु पर्यो नि त हैन रिमेम्बर हामी सानो हुँदाखेरि हामीलाई क ख ग ग लेख्नलाई आमबुवाले सिकाउनु भएको टीचरले पनि अलिअलि सिकाउनु भयो होला घरमा आमबुवाले के गर्नुहुन्थ्यो नि हाम्रो हातमा पेन्सिल हुन्थ्यो आमबुवाले हाम्रो हात समात्दिनुहुन्थ्यो अनि लेख्दाखेरि अहिले जस्तो नराम्रो ह्यान्डराइटिङ भए पनि यतिको हुनुमा पनि उहाँहरूको देन छ भन्छु कि म नत्र योभन्दा पनि नराम्रो हुन्थ्यो होला इन्डिभिजुअली छोडिदिएको भए सेम कुरा बच्चाले पनि ब्रस गर्न हातमा समात्न जान्नु पर्यो चलाउन जान्नु पर्यो के गर्नु पर्यो भन्दाखेरि बच्चालाई अगाडि राख्ने उता फर्केर आफू बच्चाको पछाडि बस्ने बच्चाले हातमा ब्रस लिनुहुन्छ होइन हामीले बच्चाको हात समात्दिने अनि ब्रस गर्ने त्यो ब्रस गर्दाखेरि बच्चालाई के हुन्छ भन्दा हातमा ट्रेनिङ पाउँछ है बच्चालाई गोलो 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 गरेर ब्रस गर भन्छौँ छोडिदिन्छ गोलो भने के हो त थाहा पाउनु पऱ्यो यस्तो यस्तो हो कि गोलो यस्तो यस्तो हो कि सानो बच्चाले त नबुझ्न सक्छ नि त सो इफ यु होल्ड बच्चाको ह्यान्ड होल्ड गरेर गोलो भनेको यस्तो यस्तो सर्कल बनाउने अनि सानो सर्कल बनाउने फास्ट गर्ने अनि मुखभित्र लाने भन्यो भने त बुझ्ला नि त अनि उसले त ए यस्तै रहेछ भनेर बुझ्न थाल्छ नि त सो यसरी बिस्तारै ट्रेन गर्दै गयो भने बच्चाहरूले मान्छन् अब धेरै सानो बच्चा जस्तो एक महिना दुई महिनाको बच्चाहरू हुन्छ नि उनीहरूको मुख सफा गर्दा पेट पन्न भरिसकेको बच्चा जो निदाएको छ दुध पिउँदा पिउँदै निदाएको छ मैले अहिले भने चाहिँ कमर्सियली अभाइलेबल वाइप्सहरू पनि हुन्छ अथवा औँलामा गज पिस बेरेर मजाले पुस्दिनु भयो भनेदेखि बच्चा भोक लागेर त बिउजे होइन नि त उसलाई त अनकम्फर्टेबल भएर बर बराउने हो बिउजिने हो होइन त्यसमा हजुरले अलिकति थपथपाउनु भयो भने बच्चा अटोमेटिकली फेरि सुत्छ अब यो भन्दाखेरि चाहिँ हजुरलाई एकदम फलाकेको जस्तो हुन्छ होला ट्रस्ट मि मेरो आफ्नै बेबी छ बेबीलाई पनि म यही नै गरिरहेको छु आरामले मान्छन् यो नमान्ने चाहिँ पेरेन्ट्सहरूको आफ्नो नर्भस स हो बच्चाले मान्दैन कि मान्दैन कि मान्दैन कि भने यो प्र्याक्टिस वान डे दुई दिन तिन दिन गर्नुहोस् तपाईँ पहिलो दिन बच्चाले नमान्ला दोस्रो दिन नमान्ला बिस्तारै गर्दै गएपछि ए यो डेली रुटिन रहेछ भन्नेमा जान्छ मान्न थाल्छ मेन कुरा